Mummy Nepal for healthy child and safe motherhood. हाम्रो शरीरमा चिनीको मात्रा आवश्यकताभन्दा बढी हुनुलाई मधुमेह अर्थात् चिनी रोग भनिन्छ। शारीरिक रूपमा सक्रिय रहने, स्वस्थ र सन्तुलित भोजन गर्ने, मदिरा एवं सुर्तिजन्य पदार्थको सेवन नगर्ने गर्नाले मधुमेह रोकथाम गर्न सकिन्छ। मम्मी नेपाल च्यानलमा धेरै दर्शकहरूले राख्नुभएको प्रश्न मधुमेह सम्बन्धी जानकारी पाऊँ भन्नुभएको थियो। आजको भिडियोमा हामी मधुमेहका मुख्य लक्षणहरू के छन्, मधुमेहका रोगीले के खाने र के नखाने, त्यस्तै गरी मधुमेह सम्बन्धी विस्तृत जानकारीहरू लिएर उपस्थित भएका छौँ। मधुमेहले शरीरको कुन भागमा प्रभावित पार्दछ, कुन भागमा बढी असर पुर्याउँदछ र मधुमेह अर्थात् चिनी रोगको नियन्त्रण कसरी गर्ने, यस्तै थुप्रै धेरै प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. मधुमेह अर्थात् डायबिटिजलाई चिनी रोग पनि भनिन्छ। आजभोलि यो धेरै मानिसहरूमा देखिन थालेको छ। यो रोगले सबै उमेरका मानिसहरूलाई असर पारेको देखिन्छ। मधुमेहका मुख्य लक्षणहरू बारम्बार पिसाब लाग्नु, धेरै तिर्खा र भोक लाग्नु, हात गोडा झमझमाउनु, दृष्टि धमिलो हुनु, शरीर गलेको महसुस हुनु र घाउहरू समयमा निको नहुनु रहेका छन्। अर्को प्रश्न रहेको छ, मधुमेहले शरीरको कुन भागमा प्रभावित पार्दछ अर्थात् कुन भागमा असर पुर्याउँछ। विशेष गरी मधुमेहले मृगौला, स्नायु प्रणाली, आँखा, दाँत र गिजा र रक्तनलीमा विशेष प्रभाव पार्दछ। धेरै दर्शकहरूले राख्नुभएको अर्को प्रश्न छ, मधुमेह अर्थात् चिनी रोगको नियन्त्रण कसरी गर्ने। सर्वप्रथम त डाक्टरको सल्लाह अनुसार डाक्टरले दिनुभएको औषधिको नियमित सेवन गर्नुपर्दछ। मधुमेहका बिरामीहरूले पर्याप्त मात्रामा पानी पिउनु पर्दछ। त्यस्तै गरी सुर्तिजन्य पदार्थको सेवन र मदिरा पान नगर्ने, नियमित रूपमा व्यायाम तथा योग गर्ने, यो डाक्टरको सल्लाह लिएर पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी कम कार्बोहाइड्रेट भएको खाना खाने र आफ्नो शरीरको तौललाई नियन्त्रण गर्ने अर्थात् मोटोपन घटाउने गर्नुपर्दछ। यदि समयमै पहिचान गरियो भने मधुमेह नियन्त्रण गरेर सम्भावित जटिलताको रोकथाम गर्न सकिन्छ। त्यसैले यस भिडियोमा भनिएका जस्ता मधुमेहका कुनै पनि लक्षण देखिएमा नजिकैको स्वास्थ्य संस्थामा गई परीक्षण गराउनुहोस्। साथै उच्च जोखिम भएका सबैले वर्षको दुई पटक अनिवार्य रूपमा पिसाब जाँच गराउनुहोस्। अर्को प्रश्न छ, मधुमेहका बिरामीले के खाने र के नखाने। प्यान्क्रियाजले प्रशस्त मात्रामा इन्सुलिन नामक हर्मोनको विकास गर्न नसक्दा वा शरीरले उत्पादन गर्ने इन्सुलिनलाई शरीर आफैले प्रयोग गर्न नसक्दा मधुमेह रोग लाग्छ। सामान्यतया हामीले खाएको खाना ग्लुकोजमा परिणत हुन्छ, यसले शरीरलाई इनर्जी अर्थात् शक्ति प्रदान गर्छ। तर मधुमेह भइसकेपछि उक्त ग्लुकोज इनर्जीको रूपमा परिणत हुन सक्दैन र शरीरमा विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्। त्यसैले मधुमेहका बिरामीले स्वास्थ्यको निकै ख्याल गर्नुपर्छ। खाना नखाने वा खाना बार्ने भन्दा पनि रगतमा चिनीको मात्रा छिटो बढाउने खानाहरू नखानु नै उपयुक्त मानिन्छ। यदि हाम्रो शरीरलाई चाहिने भन्दा बढी मात्रामा सुगर खाएमा यसले आँखा, किडनी, मुटु, नसामा समस्याहरू पैदा गराउन सक्छ। मधुमेहका बिरामीहरूले रगतमा चिनीको मात्रा ठिक राख्न, मधुमेहबाट हुने दीर्घकालीन रोग हुन नदिन र आफ्नो शरीरको तौल नियन्त्रण गर्न खानामा विशेष ध्यान पुर्याउनु पर्दछ। मधुमेह भएका बिरामीले सधैँ उचित परिमाणमा अर्थात् आफ्नो तौल, उचाइ र बिएमआईको आधारमा कति क्यालोरी चाहिन्छ भन्ने कुरा पोषण विशेषज्ञसित सुझाव लिएर आफ्नो डाइट चार्ट बनाएर सोही अनुसार खाना खानुपर्दछ।
मधुमेह भएका बिरामीहरूले विशेष गरेर ग्लुकोजयुक्त वा सजिलै ग्लुकोजमा परिणत हुने खानेकुराहरूको सेवन कम गर्नुपर्दछ। मधुमेह भएका बिरामीहरूले सधैँ उचित समयमा अर्थात् नियमित समयमा सन्तुलित खाना खानु राम्रो मानिन्छ। मधुमेहबाट बच्न नियमित व्यायाम, सन्तुलित आहार एकदमै आवश्यकीय छ। त्यस्तै गरी कोलेस्ट्रोलयुक्त खानाको सेवन कम गराउनु पर्दछ। मधुमेह भएका बिरामीले चिनी र चिनीबाट बनेका परिकारहरू नखाँदा राम्रो हुन्छ। त्यस्तै गरी मधुमेहका बिरामीहरूले प्लास्टिक र टिनमा राखिएका खानेकुराहरू जस्तै विभिन्न प्रकारका अचार र जङ्क फुड खानु राम्रो मानिँदैन। अर्को महत्त्वपूर्ण कुरा, मधुमेहका बिरामीले तेल वा घिउमा तारेका खानेकुरा वा बोसोजन्य खानाहरू जस्तै डाल्डा, नौनी घिउ, क्रिम, पुरी, समोसा, चप, सेल, अर्सा, अनर्सा यस्ता खानेकुराहरू नखाँदा राम्रो हुन्छ। मधुमेह हुँदा प्रशस्त मात्रामा तरकारीको सेवन गर्न सकिन्छ, जस्तै हरिया सागसब्जी, करेला, काउली, बन्दा, रायो, कुरिलो, चम्सुर, पालुङ्गो, गोलभेडा, पुदिना, भान्टा, परवल, त्यस्तै गरी अन्य तरकारीहरू अब खोर्सानी, लौका, इस्कुस, घिरौला, सलाद भयो, साग, काँक्रो, सेतो मुला, गाजर, कागती आदि खान सक्नुहुनेछ। मधुमेहका बिरामीले सिधै ग्लुकोज तथा चिनी पाइने खानाको खाना खानु हुँदैन। विभिन्न अध्ययनहरूका अनुसार स्याउ खानाले पनि मधुमेहलाई नियन्त्रण गर्न सघाउ पुर्याउँछ। मधुमेहका बिरामीहरूले गुलियो कोक, फान्टा लगायतका सोडा जुस, घिउ, चिल्लो, तारेको खानेकुराहरू जस्तै फ्रेन्च फ्राई, बर्गर, पिज्जा लगायतका यी जङ्क फुडहरू सकेसम्म पार्नु पर्दछ। आफूलाई सक्रिय राख्नु पर्दछ। मधुमेहका बिरामीका लागि बिहान बिहान हिँड्नु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। मधुमेह भएका बिरामीले बिहान वाकिङ जाँदा केही खाएर मात्र जानुपर्दछ। भोको पेट बाहिर निस्किँदा हाइपोग्लाइसेमिया भएर मधुमेहका बिरामीहरू अचानक ढल्ने र बेहोस हुने पनि हुन सक्दछन्। त्यसैले खाली पेट वाकिङ गर्न जानु हुँदैन। मधुमेह भएका बिरामीहरूको लागि धुम्रपान र मद्यपान हानिकारक मानिन्छ। त्यसैले चुरुट, बिँडी, तमाखु, खैनी आदि सुर्तीजन्य पदार्थहरूको सेवन नगर्नुहोस्। मधुमेहका बिरामीहरूले लामो समयसम्म भोकै नबस्ने, व्रत नबस्ने, किनकि यसो गर्दा रगतमा चिनीको मात्रा घट्न गए बिरामी बेहोस पनि हुन सक्दछ। आफ्नो स्वास्थ्यको नियमित रूपमा परीक्षण गराउनुहोस्। तौल, रगतमा चिनीको मात्रा र रक्तचापको नियमित जाँच गराउनु पर्दछ। याद राख्नुहोस्, मधुमेहको बिरामीले आफ्नो उमेर, उचाइ, तौल र शरीरका बनोटका अनुसार खानाको सन्तुलन मिलाउनु पर्ने हुँदा डाइटिसियनको सल्लाह सुझाव अनुसार मात्र खाना खानुहोला। मधुमेह रोग बेलैमा नियन्त्रणमा राख्न नसकेमा शरीरका महत्त्वपूर्ण अङ्गहरू जस्तै आँखा, मुटु, मृगौला, मस्तिष्कका साथै रगत तथा स्नायुका नसाहरूमा नराम्रो असर पुर्याई दीर्घकालीन रोगहरू निम्त्याउन सक्छ। त्यसैले मधुमेहको जाँच र उपचार बेलैमा गर्नु अत्यावश्यक मानिन्छ। धन्यवाद मम्मी नेपाल हेर्दै गर्नुहोला। साथै मम्मी नेपालद्वारा प्रसारण हुने भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हामीलाई हौसला प्रदान गर्नको लागि लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला।